आखिर जिन्दगी के हो? यी भौतिक दुई आँखाले खोज्न नसक्दा खोज्नको हेतु नयाँ नयाँ नियनको साथ लिँदैछु। रङ्गीन फुलमा बोल्ने सप्तरङ्गले सजिएका किरा, कि ती रङ्गीन खपेटाभित्रको विषालु सत्य, कि रङ्गीचङ्गी फुलभित्रको फिकापन, कहिले नफर्किने नदीको बेग, कि सदैव अटल उभिने यी शान्त पहाड। जीवनको गोरेटोमा एक्लै भौतारिएर साथीको साथ खोज्दै हिँड्दा आफूले आफूलाई नै हराएको बेला, पर क्षितिजमा आशाका किरण लिएर आएको साथीको साथ आखिर के हो जिन्दगी? नेपथ्यमा मुकुटले छुपाएर राखेको त्यो मुकुटभित्रको रहर, पीडा र बाध्यता र मुकुट बाहिरको देखावटी जिन्दगी आखिर के हो?